नमस्कार। कार्यक्रम हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। आजको कार्यक्रम हिमाल वारीपारीको यो अङ्कमा हामी नेपाल चीन सांस्कृतिक तथा शैक्षिक परिषदका अध्यक्ष डाक्टर हरिशचन्द्र शाहसँग नेपाल चीन बीचको सम्बन्ध, नेपाल चीन सांस्कृतिक तथा शैक्षिक परिषदले सञ्चालन गरिरहेका विभिन्न गतिविधि लगायतका विषयमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। यहाँ नेपाल चीन सांस्कृतिक तथा शैक्षिक परिषदको अध्यक्ष हुनुहुन्छ। नेपाल चीन सांस्कृतिक तथा शैक्षिक परिषद यो कस्तो खालको संस्था हो, त्यसको बारेमा छोटो जानकारी गराइदिनुहोस् न। धन्यवाद एउटा यो अवसर दिनुभएकोमा। नेपाल चीन सांस्कृतिक शैक्षिक परिषद यो सन् 2009मा स्थापना भएको एउटा संस्था हो र यो संस्था जुन चीनबाट अध्ययन गरेर फर्केका जुन विशेषज्ञहरू छन्, डाक्टर छन्, इन्जिनियर छन्, भाषा विज्ञहरू छन्, तिनीहरूको एउटा भेटघाट गर्ने एउटा संयुक्त रूपमा एउटा ठुलो थलो हो यो भन्दाखेरि। र यसले यो एउटा गैर सरकारी र मुनाफा रहित र गैर राजनीतिक एउटा संस्था हो र यो संस्थाले खास गरेर नेपाल र चीन बीचमा जुन हजारौं वर्षदेखि रहिआएका जुन हाम्रा सम्बन्ध छन्, खास गरेर यो संस्कृति, शैक्षिक, पर्यटन इत्यादि क्षेत्रमा यसले आफ्नो सम्बन्ध कसरी सुदृढ गर्ने, कसरी अझ जनस्तर पुर्याउने यो काम गर्दै आएको छ। र यो संस्थाले विगत झन्डै 43 वर्ष भयो जुन म पढेर आएदेखि यहाँ हामीले यो संस्था मार्फत हामीले चीनको शैक्षिक हामीले प्रदर्शनी गरेका छौँ। हरेक वर्ष चीनको नयाँ वर्ष वसन्त उत्सव हामीले आयोजना गरेका छौँ। हरेक वर्ष हामीले चिनिया एम्बेसडर कप जुन विद्यार्थीहरूलाई दिने, असहाय विद्यार्थीहरूलाई दिने, त्यो हामीले काम गरेका छौँ। त्यस्तै हरेक स्कुलहरूमा, अन्तर स्कुलहरूमा हामीले पेन्टिङको प्रतियोगिता गरेका थियौँ। त्यो साह्रै नै सफल भयो र जति पनि 1957 देखि जुन हाम्रा विद्यार्थीहरू साथीहरू चीन पढ्न गएर फर्केर आएका छन्, आज हजारौंको सङ्ख्यामा छन्। हामीले हरेक वर्ष चाइना पढेका जति पनि हुनुहुन्छ विज्ञहरू, हरेक विद्यामा, चाहे त्यो डाक्टर हुन्, इन्जिनियर हुन्, भाषा विज्ञ हुन् या त कुनै उद्यमीहरू हुन्, तिनीहरूको एउटा हामी हरेक वर्ष भेला गर्दै आएका छौँ। र यी सबैले हामी गरेपछि खास गरेर जुन हाम्रा सम्बन्ध छन् अझ कसरी जनस्तरसम्म र हामी पुस्तौँ पुस्तासँग हाम्रो सम्बन्ध अझ दिगो र अझ घनिष्ठ रहिरहोस्, त्यो उद्देश्यले हामी आजसम्म काम गर्दै आएका छौँ। डाक्टर साहबले यी कुराहरू भनिरहँदाखेरि पहिले चाहिँ अलिकति हामीहरू नेपाल चीनको सम्बन्धको बारेमा कुराकानी गरौँ, अनि फेरि पनि नेपाल चीन सांस्कृतिक तथा शैक्षिक परिषदले नेपाल चीन बीचको सम्बन्धलाई जनस्तरसम्म पुर्याउन निर्वाह गरेको भूमिकाको बारेमा हामी फेरि पनि कुराकानी गरौँला। यहाँले चाहिँ चीनमै अध्ययन गरेर आउनुभएको हो, चीनमै चिकित्सा शास्त्र अध्ययन गरेर यहाँ एउटा स्थापित चिकित्सकको रूपमा सरकारी सेवामा काम गरेर अवकाश पनि प्राप्त गरिसक्नु भएको छ। यहाँसँग चीनको अत्यन्त लामो अनुभव भएको हुनाले यहाँले चाहिँ नेपाल र चीन बीचको सम्बन्धलाई कसरी मूल्याङ्कन गर्नुभएको छ नि? यो चीनको र नेपालको सम्बन्ध भन्दाखेरि हजारौं वर्ष पुरानो छ। हुन त हामी भर्खरै यही गएको वर्ष हामीले नेपाल चीन द्वैत सम्बन्धको 65औं वर्षगाँठ हामी मनाएका थियौँ। तर यो एउटा जुन हामीले स्थापना भयो 1955मा, तर हाम्रा सम्बन्धहरू चीनको तिब्बत र चीनको मुख्य भूमिसँग हजारौं वर्षदेखि हाम्रो सम्बन्ध छ। र म चीन सरकारको छात्रवृत्ति अन्तर्गत 2034 सालमा म चीन अध्ययन गर्न गएँ। म त्यहाँ पेइचिङमा 8 वर्ष चिकित्सा शास्त्र र नेपालमा पहिलो एक्युपङ्क्चरमा एमडी गरेर आएको म नेपाली हुँ। र हाम्रा सम्बन्ध हामीले हेर्दाखेरि 5औं शताब्दीमा जब भ्रिकुटीको विवाह सोङचाङ गान्पोसँग भएको थियो त्यहाँदेखि लिएर र 12औं शताब्दीमा जब अर्नीको जब चीनमा कुबलाई खानको शासन थियो त्यो पनि हाम्रो सम्बन्ध हेर्छौँ। र 16औं शताब्दीमा जब हाम्रा मतलब वीरभद्र चीन गएका थिए त्यहाँदेखि, त्यसकारण मतलब कि हाम्रो सम्बन्ध धेरै पुरानो छ र हाम्रा सम्बन्ध आज चीनको हरेक क्षेत्रमा हाम्रो सम्बन्ध उत्तिकै प्रगाढ र गहिरो रूपमा छ। र खास गरेर चीन जहिले पनि
दुःख सुखमा नेपाललाई आफ्नो साथ दिँदै आएको छ। 1950 को दशकमा चीन आही पनि त्यति विकसित थिएन, त्यति सम्पन्न देश थिएन, तापनि चीनलाई सहयोग, नेपाललाई सहयोग गर्दै आएको थियो। र आज चीन हरेक क्षेत्रमा, आज धेरै छोटो समयमा, यो विगत 40 वर्षमा चीन एउटा तेस्रो मुलुकको अविकसित देशबाट आज संसारको दोस्रो विकसित देशमा आएको छ। र त्यो विकसित देशले गर्दा आज हाम्रा हजारौं सङ्ख्यामा, दसौँ हजार सङ्ख्यामा नेपाली विद्यार्थीहरू चीन पढिरहेका छन्। नेपाली एक्सपर्टहरू अहिले चाइना गइरहेछ। र चीनको जुन हामी हेर्छौँ, जो हामी सानो बच्चा थियौँ, जब हामी हेर्थ्यौँ चीनले पहिला यहाँ हिमाल सिमेन्ट कारखाना बनाएको थियो, तपाईँको ट्रली बस बनाएको थियो, भोटेकोसी हाइड्रो प्रोजेक्ट सुरुमा बनाएको थियो। र आज हेर्नुहोस्, जुन हामी हेरिरहेछौँ, भ्रिकुटी काँच कारखानादेखि लिएर गोरखाली रबर उद्योगदेखि लिएर अन्तर्राष्ट्रियदेखि लिएर, र सबभन्दा पहिला जुन हामी सानो हुँदाखेरि बच्चाहरूले मतलब कि बाँसबारी छाला जुत्ताबाट कारखाना जुत्ता लगाउँथे, ती सबै चीनको एउटा मतलब कि देख्ने गरी एउटा मतलब कि तपाईँको सहयोग थियो उनीहरूले। र आजसम्म म पढ्दाखेरि म आफै एउटा के फिल गरेँ कि चिनियाहरू नेपालीहरूलाई असाध्यै माया गर्दो रहेछ। र उनीहरूले हरेक क्षेत्रमा परेको बेलामा त हेर्नुभयो 2015 मा भुइँचालो आयो, चीन सबभन्दा पहिला आएर हामीलाई सहयोग गर्यो। र आज हेर्नुहोस्, तपाईँको यो दरबार हाई स्कुल भयो, आज 9 तले बसन्त दरबार भयो, चीनले मतलब कि एकदमै सहयोग गरिरहेछ। त्यसकारण सम्बन्ध भनेको राजनीतिक सम्बन्ध उत्तिकै राम्रो छ, र अहिले जनतासँग सम्बन्ध पनि दिनदिनै प्रगाढ हुँदै गएको छ, एकदमै राम्रो छ। यहाँहरूले यो संस्था मार्फत भनौँ, नेपाल चीन सांस्कृतिक तथा शैक्षिक परिषद मार्फत नेपालका पर्यटन व्यवसायीहरूलाई, खास गरेर नेपाल पर्यटन बोर्ड, पर्यटन मन्त्रालय र चिनिया राजदूतावाससँगको सहकार्यमा चिनिया भाषा अध्यापन गराइरहनु भएको छ। यो चाहिँ नियमित रूपमा कक्षा चाहिँ सञ्चालन भइरहेको छ होइन? यो कस्तो खालको परियोजना हो, अनि त्यसमा चाहिँ पर्यटन व्यवसायीहरूको सहभागिता कस्तो छ, त्यसको बारेमा पनि केही भनिदिनुहोस् न। अघि मैले एउटा कुरा छुटाएको छु, किनकि हामीले हरेक वर्ष यो चीनको वसन्त उत्सव नयाँ वर्ष सँगसँगै हामीले हरेक वर्ष 2016 मा मैले सौभाग्य प्राप्त गरेँ। हाम्रो वर्तमान प्रधानमन्त्रीज्यूसँग म सँगै चाइना गएको थियो, र त्यो बेलामा चीनका प्रधानमन्त्रीजीले के भन्नुभयो कि जुन नेपालमा पर्यटनको ठुलो के अरे अवसर छ, र पर्यटनै आर्थिक मेरुदण्ड हो, त्यसको लागि तपाईसँग जति पनि चिनिया जुन टुरिस्ट गइरहेछ, तपाईसँग चाहिने मात्रामा जति पनि चिनिया भाषा जान्ने, चाहे त्यो गाइड हुन्, चाहे त्यो इन्टरप्रेटर हुन्, चाहे त्यो मतलब भाषा जान्ने मान्छे हुन्, त्यो तपाईँ सब धेरै कम छ। र चिनियालाई यदि चिनिया भाषा जान्ने कुनै गाइड भयो, तपाईँको यो इन्टरप्रेटर भयो, उसले भइदियो धेरै सहयोग हुन्छ। त्यसकारण उहाँले के गर्नुभयो कि 5 वर्षमा चिनिया जति मतलब कि सरकारले नेपाल पर्यटन व्यवसायीहरूलाई हरेक वर्षको दरले 40 जनाको हिसाबले हरेक वर्ष चिनिया भाषा सिकाइदिने उहाँले 11औं बुन्दामा संयुक्त एग्रिमेन्ट भएको थियो नेपाल र चीनको बीचमा। र चीन सरकारले नेपाली चीन दूतावासको मार्फत यहाँका पर्यटन मन्त्रालय, पर्यटन बोर्ड र हाम्रो संस्थालाई यो सुम्पनी भयो नेपाल चीन साहित्य परिषदलाई। र यो हामीले 4 वर्ष नियमित रूपमा नेपालको हरेक पर्यटन व्यवसायी, चाहे होटलका हुन्, चाहे तपाईँको यो पथ प्रदर्शन गर्ने मान्छे हुन्, चाहे यो टुर गाइड हुन्, अथवा यो नाटा पाटा साटा थुप्रै जुन पर्यटन व्यवसायीहरू छन्, ती सबैबाट मिलाएर अहिलेसम्म हामी 4 ब्याच गरेर हामीले 160 जना हामी तयार गरेका छौँ। तिनीहरू 6 महिना ल्याङ्ग्वेज चिनिया भाषा पढे, र कोही सबै HSK 3 र HSK 4 पनि पास गरे, र कोही मान्छे राम्रो नम्बर ल्याएर चीन पनि अध्ययन गर्न गएका छन्। र अझ राम्रो के भएको छ कि अहिले जति पनि जो सिकेका छन् ती सबले एउटा काम पाएका छन्, हरेक होटलमा हुन्, चाहे मतलब के अरे अरू पर्यटन व्यवसायमा काम गरेका छन्। र चिनिया जुन टुरिस्टहरू छन् उसलाई धेरै सहयोग पुगेको छ। र हाम्रो नेपालमा एउटा आर्थिक रूपले ठुलो एउटा टेवा पुगेको छ, र हाम्रा जुन सिकेका मान्छे छन् तिनीहरूले पनि एउटा जागिर र रोजगारी पाएका छन्। र यसले पनि के हुन्छ कि हाम्रो सम्बन्ध
जनस्तरमा अझ राम्रो भएको छ र हाम्रा मान्छेहरू चिनिया नेपालीहरूले एकअर्कालाई नजिकबाट बुझ्न पाएका छन्, जान्न पाएका छन् र यसले पनि सम्बन्ध राम्रो गरेको छ। यहाँले चिनिया भाषाको कुरा गरिरहँदाखेरि नेपाल र चीन बीचको सम्बन्धलाई जनस्तरसम्म अभिवृद्धि गर्नको लागि नेपालीहरूले चिनिया भाषा सिक्नु चाहिँ किन आवश्यक छ जस्तो लाग्छ यहाँलाई? यो त एकदम बडा राम्रो कुरा गर्नुभयो, किनकि भाषा भनेको मान्छेलाई सबभन्दा नजिक ल्याउने एउटा माध्यम हो। यदि हामीसँग कोही मान्छे नेपालीमा कुनै गर्यो भने हाम्रो मन यसै पनि पग्लिन्छ कि नेपालीमा कुरा गर्यो। म पढ्दाखेरि भर्खरबाट एउटा चिनियाको नमस्ते नि हाउ भन्ने बित्तिकै चिनियाहरू एकदम नजिक हुन्थ्यो। जब अहिले त कस्तो हामी चिनिया भाषा बोल्दाखेरि एकदम नचिनेका मान्छेहरू आफ्नै दाजुभाइ जस्तो अँगालो मार्छ। त्यसकारण चिनिया भाषा चाहे कुनै देशको कुनै भाषा किन नहोस्, त्यो भाषा भन्ने कुरा एउटा माध्यम हो मान्छे नजिक ल्याउने, र भाषाले गर्दा हामी एकअर्काको संस्कृति, एकअर्काको रहनसहन, एकअर्काको विकास र मान्छेको बारेमा हामी थाहा पाउँछौँ। त्यसकारण भाषा भनेको धेरै इम्पोर्टेन्ट कुरा हो, धेरै महत्त्वपूर्ण कुरा हो र भाषालाई मान्छेलाई धेरै नजिक ल्याउँछ। हुनु न, यसका भाषाको धेरै महत्त्व छ, चाहे जुनसुकै देशको किन नहोस्। र हामी यहीँका मान्छेहरू छन् चिनिया भाषा पढिरहेछन्। आज हामी हजारौँको सङ्ख्यामा हामी साथीहरू पढिरहेका छन्। जुन जमानामा हामी पढिरहेका थियौँ एकदम इने गिने मान्छे थिए जो भाषा हामीले खोज्न आउँथ्यो कि एउटा भाषा चाहियो मान्छे। अब त धेरै मान्छे पढिरहेछन् र किनकि एउटा भोलिको दिन पनि चीनको अब भनौँ भनेदेखि आज दोस्रो एउटा आर्थिक महाशक्तिको रूपमा चीन उभिएको छ र जति भाषा थाहा भयो भने मान्छेलाई भोलि चीनसँग हामी धेरै रूपमा धेरै प्रकारले हामी सहयोग लिन सक्छौँ। र चिनिया हेर्नुहोस्, जति पनि यहाँ फ्याक्ट्रीहरू छन्, जति पनि यहाँ तपाईँको चाइनिज कम्पनीहरू छन्, ती सबमा हाम्रा नेपालीहरू काम गरिरहेछन् होइन। र भाषाले गर्दा उनीहरू मतलब एकअर्कालाई संस्कृति, एकअर्कालाई शिक्षा, एकअर्का रहनसहन सब बुझ्ने ठुलो एउटा मद्दत पुगेको छ। डाक्टर साहबले यति कुरा भनिरहँदाखेरि र अघि डाक्टर साहबले भनिसक्नु भएको छ चीन विश्वको दोस्रो ठुलो अर्थतन्त्रको रूपमा स्थापित भएको छ यति बेला र निकट भविष्यमै पहिलो अर्थतन्त्र बढ्ने क्रममा छ होइन। यो हामी छिमेकीको हिसाबले पनि यो हाम्रो लागि गौरवको कुरा हो। अब यति हुँदाहुँदै पनि अहिलेका पुस्ताहरू चाहिँ चीनको त्यति ठुलो द्रुततर आर्थिक क्षेत्रमा होस्, सांस्कृतिक क्षेत्रमा होस्, प्राविधिक क्षेत्रमा होस्, हरेक क्षेत्रमा, अन्तरिक्ष विज्ञानमा होस्, उसले यति ठुलो फड्को मारिरहँदा पनि यो भाषा चाहिँ अलिकति गाह्रो छ र अवसरहरू पनि अलिकति कम छ। त्यो हुनाले बरु युरोपतिर जाउँ, अमेरिकातिर, अस्ट्रेलियातिर जाउँ भन्छन्। यो उनीहरूलाई सही रूपमा काउन्सिलिङ गर्न नसकेको कारणले हो कि अलिकति प्रश्न पारिदिनुहोस् न यो बारेमा। होइन, खास गरेर के हो कि अब अङ्ग्रेजी हामी एक क्लासदेखि पढ्दै आएका छौँ र हाम्रो क्लासमा एउटा अनिवार्य विषय पनि छ। यदि यो चिनिया भाषा तपाईँले हेर्नुभयो विगतको 8-9 वर्षमा जति पनि चिनिया भलन्टियर टिचरहरू यहाँ थिए र उनीहरू हरेक स्कुलमा, प्राइमेरी स्कुलमा जब भाषा पढाउँदै लगे तपाईँले देख्नु भएको छ कि आज कम्तीमा 200 स्कुलबाट उनीहरू भाषा पढाइरहेको थियो र तिनीहरू सानोदेखि नै उनीहरू ल्याङ्ग्वेज पढ्दै गए र आज त्यो बच्चाहरू यति राम्रो कविता पाठ गर्छन्, यति राम्रो नृत्य गर्छन्, यति राम्रो उनीहरूले वक्तव्य दिन्छन् होइन, जुन हामी अहिले दिन सक्दैनौँ। त्यसकारण मतलब कि भाषा गाह्रो होइन, भाषा गाह्रो हो, तर यदि हामी अङ्ग्रेजी जस्तै एउटा चिनियालाई पनि अनिवार्य विषय बनाइदिएको भए र सुरुदेखि पढाएको भए होइन, त्यो गाह्रो थिएन। अब हामी एकैचोटि चाहन्छौँ कि 6 महिनामा 1 वर्षमा हामी भाषा सिकिहालौँ, त्यो कुनै पनि सिकिँदैन भनौँ न। त्यसको भाषालाई हामी सुरुदेखि नै सिक्नुपर्ने हुन्छ। अङ्ग्रेजी त के छ, हाम्रो बोलचालको भाषा भइसक्यो, हामी नेपाली पनि आधा अङ्ग्रेजी मिलाएर बोल्छौँ, त हामीलाई सजिलो भएको छ। यदि चिनिया भाषालाई पनि यदि वास्तविक कुरा क्लास 1 देखि नै सुरु गर्यो भने त खास जुन आउने मान्छेहरू छन्, जुन आउने पिँढी छन्, उनीहरूलाई गाह्रो हुँदैन र पढ्न पनि सक्छन्। आज मैले भर्खर एउटा उदाहरण दिन्छु कि त्यहाँबाट क्रेन मान्छे किनेर ल्याएको छ एउटा नेपालीले। अब त सबै के मेनुहरू सब चाइनिजमा छन्, उसलाई कसरी इन्स्टल गर्ने, कसरी उपयोग गर्ने गाह्रो छ होइन। यदि सुरुदेखि मान्छे पढेको भए त सबैलाई आउँछ नि। अब यसको लागि विशेष मान्छेले बोलाएर अनुवाद गराएका, त्यस कारण भाषा पनि गाह्रो होइन। संसारमा त सबभन्दा गाह्रो त अरबी भाषा हो, त्यसमा चिनिया आउँदो रहेछ मैले सुनेको। चिनिया धेरै गाह्रो छ, तर पढ्दै गएपछि त्यति गाह्रो लाग्दैन। जुन हामी पनि 2 महिना त पढ्दाखेरि पढ्न नसकेला कि यसै फर्किन्छ कि जस्तो लागेको थियो, तर पढ्दै गएपछि मिहिनेत गर्दै अहिले लेख्न पनि आउँछ, बोल्न पनि आउँछ, त्यति गाह्रो छैन। त्यसका सुरुदेखि भयो भने राम्रो हुन्छ।
हामी चाहन्छौँ कि आज पढेर भोलि टोफल देऊ, भोलि स्याट देऊ, भोलि अमेरिका जाउँ, त्यो सोचौँ। इङ्ग्लिस तपाईँको बेस हो। तपाईँको क्लासमा, स्कुलमा, कलेजमा हामी इङ्ग्लिसमा पढ्छौँ, होइन चिनिया हामी पढ्दैनौँ नि त। त्यस कारण मतलब कि हाम्रो गाह्रो छ। चिनिया एउटा विषय छ, हामीले एउटा अप्सनल लिएको छ चिनिया ल्याङ्ग्वेज, होइन, र मात्र पढ्छौँ। यसका सुरु नै अनिवार्य विषय भइदिएको भए र चिनिया भाषामा यदि अर्को तपाईँको साइन्स भयो, सोसल साइन्स भयो पढ्नु भयो त झन् उसको भाषा राम्रो हुन्छ। त्यो छैन नि त। त्यसलाई गाह्रो छैन, जरुर गाह्रो छ, त पढ्दै गएपछि त्यति गाह्रो छैन, साधारण मेहनत गर्नु पर्यो। एक्ज्याक्टली। अर्को कुरा डाक्टर साहब, चीनमा अध्ययन गरेर चाहे अब प्राइभेट सेक्टरबाट जाउन् अथवा सरकारी छात्रवृत्तिमा जाउन् अथवा जसरी सुकै जाउन्, होइन, र कुनै पनि विषय उहाँ पढेर यहाँ आउन्, उनीहरूले यहाँ जीवनयापनका क्रममा जुन प्रतिफल उनीहरूले प्राप्त गर्छन् अथवा रोजगारी जुन भेट्छन् त्यो चाहिँ कतिको आकर्षक छ। चीनमा पढेर आउँदाखेरि यहाँ त केही पनि छैन, त्यसको त्यो भविष्य छैन भन्ने खालका मान्छेहरू पनि त धेरै छन् नि। तपाईँले एउटा बडा गौरव कुरा गर्दछु म, चाइनाबाट पढेर आएका 1957मा पहिलो नेपाली पढ्न गएका थिए, आज 68-69 वर्ष भयो होला, चाइना पढेका कोही पनि साथी बेरोजगार छैन। म यति भन्न सक्छु। डक्टर इन्जिनियर कुरै नगरौँ, राम्रो कुरा छ। जुन भाषा पढेर आएका छन् त्यो पनि डिग्री नलिएका छोटो गरेका छन्, ती सबैले काम पाएका छन्, कोही बेरोजगार छैन। यसकारण मतलब कि चाइना पढेर आएपछि चाहिँ जुनसुकै विषय किन नहोस्, नेपालमा भविष्य छ, नेपालमा अवसर छ, होइन, र हाम्रा साथीहरू भ्याइ नभ्याइ काम गरिरहेछन्। हुँदा यहीँ पढाएका हामी भाषाहरू जो त्यति राम्रो पढेका थिएन, आज हेर्नुहोस् ठमेलका 500वटा रेस्टुरेन्टमा सबै हाम्रा साथीहरू काम गरिरहेछन्, है, सब गाइडका काम गरिरहेछन्। तर पत्याउनु एउटा गाइडले, म त छक्क पर्छु कि 1 महिनामा 6 लाख रुपियाँ कमाइदियो। मिनिमम तपाईँको एउटा गाइडले 1 लाखभन्दा घटी कम कमाएको छैन महिनामा भाषाले मात्र। अब जो इन्जिनियर छन्, त्यो डाक्टर छन्, उसको कुरै अर्कै छ। त्यसकारण म यो भन्छु, अरू मुलुक मलाई थाहा छैन, तर चाइना अहिलेसम्म चाइना पढेका मान्छेहरू न बेरोजगार छन्, सबैले जागिर पाएका छन्। त्यो पनि तपाईँले एउटा इज्जतका साथ, गौरव साथ, होइन, मान्छे काम गरिरहेछ। अब डाक्टर साहबसँग मेरो एउटा अन्तिम प्रश्न, नेपाल चीन सांस्कृतिक तथा शैक्षिक परिषदका आगामी योजनाहरू चाहिँ के छन्? खास गरी यो नेपाल र चीन बिचको सांस्कृतिक तथा शैक्षिक सम्बन्धलाई अगाडि बढाउने क्रममा चाहिँ हामीले अघि मैले भने हाम्रो योजना धेरै छ, तर यो 2019 को जुन कोभिड आयो र 2020मा हामीले कुनै पनि कार्यक्रम गर्न सकेनौँ, र जति पनि कार्यक्रम हामीले यो भर्चुअल माध्यमबाट हामी गर्यौँ, र हाम्रो यो 6 महिनासम्म त अहिलेसम्म अन्यल छ। अब जुन महिनासम्म सायद भ्याक्सिन लागेपछि सायद सबै राम्रो भयो भने त हाम्रा योजनाहरू धेरै छन्। जसरी कि मतलब कि हामीले चाइना स्कलरसिप काउन्सिलसँग मिलेर हामी कार्यक्रम गर्न गइरहेछौँ, र तपाईँको चाइना पिपल एसोसिएसन फर फ्रेन्डसिप विथ फरेन कन्ट्रिजसँग मिलेर हामी कार्यक्रम गर्न गइरहेछौँ, र हामीले पुनः जुन हाम्रो चाइनिज ल्याङ्ग्वेज छ यो पर्यटन व्यवसाय लागि, त्यसलाई हामी यो वर्षको अन्तमा हामी सुरु गर्न गइरहेछौँ। त्यस्तै जुन यो हाम्रो चाइनिज एम्बेसडरको एउटा सब्सिडी जुन स्कलरसिप दिने स्कुलहरूको, त्यसलाई हामी गर्न गइरहेछौँ। र जुन चीनको बारेमा मेरो मनमा चीन भन्ने शीर्षक अनुसार हामीले एउटा प्रतियोगिता गर्छौँ, त्यो पनि हामी गर्न गइरहेछौँ। यसबाहेक हामीले हाम्रो डेलिगेसन छ, जो आदान प्रदान कार्यक्रम छ, र यही सन्दर्भमा यो वर्ष हाम्रो तिब्बतमा पनि हामीले यो कार्यक्रम शैक्षिक र सांस्कृतिक कार्यक्रम गर्न गइरहेछौँ। कि तिब्बतको जुन कल्चर ब्युरो छ र तिब्बतको जुन फर CPA FFC जुन चाइना पिपल एसोसिएसन फर फ्रेन्डसिप विथ फरेन कन्ट्री छ, त्योसँग हाम्रो सम्बन्ध छ। त यी सबै हामी बृहत् रूपमा हामी गर्न सक्छौँ यो बेलामा। त यो कुराहरू जुन भएन त्यसलाई हामी गर्छौँ, र आगामी नयाँ कार्यक्रम पनि हामी गर्न गइरहेछौँ। र सँगसँगै हामीले नेपाल चाहिँ मिलेर हामी केही तिब्बतसँग मिलेर हामी एउटा हेल्थ टिम पनि बनाउँदैछौँ, जुन कि स्वास्थ्य क्षेत्रमा काम गर्नलाई। र अब मतलब कि यो धेरै क्षेत्रमा चीनहरूलाई हामीले सहयोग गरिरहेछन्, हामी त्यो पनि गरिरहेछौँ। र चीन सरकारले यसपालि हामीलाई मास्कहरू र यो सेनिटाइजर दिनुभएको थियो, होइन। मैले एउटा हस्पिटललाई पनि दान दिएँ, जुन सबै डाक्टर नर्सले सबै प्रयोग गरे, त्यो बडा राम्रो भयो।
त्यसका मतलब कि थुप्रै योजनाहरू छन् जुन कि हामी मतलब कि फेरि पुनः सुरु गर्छौँ र यसको जुन पहिलाका थिए त्यो पनि गर्छौँ र अझ नयाँ नयाँ योजना हामीसँग छ जुन हामी गर्न गइरहेछौँ। हजुर, र अन्तिममा डाक्टर साहब, चिनिया जनता यति बेला वसन्त उत्सव मनाउनको लागि भव्य रूपमा बिस्तारै बिस्तारै भए पनि भव्य रूपमा यसको तयारी गरिरहेका छन्। किनभने 2020मा जुन हिसाबबाट वसन्त चाड मनाउने उहाँहरूले योजना गर्नुभएको थियो त्यो सफल हुन सकेन कोरोना भाइरसको महामारीका कारण। त्यसैले पनि योचोटि चाहिँ एकदमै उत्साहीपूर्ण ढङ्गबाट उहाँहरू हामीले दसैँ तिहार मनाए जस्तै वसन्त चाड मनाउने तयारी गरिरहनु भएको छ। यो उपलक्ष्यमा यो अवसरमा डाक्टर साहबलाई रेड मिडिया ग्रुप र क्यापिटल एफएमको तर्फबाट हामी यहाँको सुख शान्ति सुस्वास्थ्य दीर्घायु अनि प्रगतिको लागि धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र म पनि यो जुन ठुलो प्लेटफर्म छ यो रेड मिडिया ग्रुपबाट र खास गरेर आउने अब यो फरवरीको 11 तारिकदेखि चीनको वसन्त उत्सव नयाँ वर्ष सुरु हुँदैछ र यसको उपलक्ष्यमा म मेरो तर्फबाट र नेपाल चीन सांस्कृतिक शैक्षिक परिषदको तर्फबाट म सबै चिनिया सरकार चिनिया जनता सबैलाई आउने वर्ष राम्रो होस्, सुस्वास्थ्य समृद्धि र आरोग्यको कामना गर्दछु। र मलाई लाग्दछ कि अहिले चीन संसारमा यो कोभिड-19 को रोग सुरु भए तापनि उहाँहरूले संसारमा सबभन्दा अगाडि कन्ट्रोल गरेर संसारले देखाइदिनु भयो। उहाँहरूले त्यो ठुलो कुरा हो। र अहिले म सुन्दैछु यो विगत 3-4 महिनामा 1.5 देखि 2 करोड मान्छेलाई भ्याक्सिन लगाइदिनु भएको छ। र त्यो भ्याक्सिन लगाएको परिणाम के हुन्छ कि उहाँले पोहोर साल के भन्नुहुन्थ्यो कि यो वर्ष हामी मनाउन पाएनौँ, अर्को वर्ष पक्कै मनाउँछ। र अहिलेको वातावरण यस्तो छ कि चिनिया जनताहरू फेरि त्यो हाम्रो दसैँ जस्तै त्यो चिनीहरूको ठुलो चाडपर्व हो यो। जसरी हामी दसैँमा महिनौ अगाडिदेखि हामी टिकट किन्छौँ बसमा प्लेनमा, चिनियाहरू त्यस्तै महिनौ अगाडिदेखि ट्रेन टिकट सबै किनेका हुन्छन् र एउटा जुन हामी परिवारसँग मिलन हुन्छ त्यस्तो उनीहरू पनि त्यस्तै हो सबभन्दा ठुलो। त्यस कारण मतलब यो सबभन्दा राम्रो चाडपर्व हो र चिनिया जनताहरूले गरिरहेछन् र यो सुखमा यस्तो अवसरमा हामी चिनिया जनतासँगै छौँ र हाम्रो वास्तविक कुरा हार्दिक शुभकामना छ र अझ चीन अझ विकास गरोस्, समृद्ध होस् र त्यो विकास र समृद्धिको फल हामी पनि नेपाली पाउन् र हाम्रो देश पनि विकास गरोस् हैन। चीन कहिले पनि यो चाहँदैन कि मतलब कि हाम्रा छिमेकी मतलब गरिब हुन्, ऊ चाहन्छ छिमेकी पनि धनी होस्, राम्रो हुन्छ। किनकि उनको भनाइ के छ कि यदि छिमेकी राम्रो भयो भने हामीलाई सजिलो हुन्छ, उसले त्यो भनाइ छ। यसका छिमेकी पनि उसले सधैँ उसको पहिलो प्रार्थना के छ कि छिमेकीलाई पहिला हेरौँ। यसकारण हेर्नुहोस् आज छिमेकीले सक्दो उसले सहयोग गरिरहेछ। त्यसकारण मतलब यो चाडपर्वमा जो चीनको सबभन्दा ठुलो चाडपर्व हो यो वसन्त उत्सव नयाँ वर्ष, त्यसको लागि मैले शुभकामना दिन पाउँदा म र मेरो नेपाल चीन सांस्कृतिक शैक्षिक परिषद तर्फबाट दिन पाउँदा धेरै खुसी लागेको छ र पुनः चिनिया सरकार र चिनिया जनता र सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु म। हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण विचारको लागि र महत्त्वपूर्ण समयको लागि रेड मिडिया ग्रुप र क्यापिटल एफएमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। र मेरो तर्फबाट रेड मिडिया ग्रुप र क्यापिटल एफएमलाई जुन आज एउटा अवसर प्रदान गर्नुभयो त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद। आजको कार्यक्रम हिमाल वारिपारीमा हामीसँग नेपाल चीन सांस्कृतिक तथा शैक्षिक परिषदका अध्यक्ष डाक्टर हरिशचन्द्र शाह हुनुहुन्थ्यो। डाक्टर हरिशचन्द्र शाहसँग हामीले नेपाल चीन सांस्कृतिक तथा शैक्षिक परिषदका विविध गतिविधिहरूका बारेमा कुराकानी गऱ्यौँ। हवस् त आजको लागि कार्यक्रम हिमाल वारिपारी यति नै। कार्यक्रमबाट म रमेशलाई बिदा दिनुहोस्। नमस्कार।